ल हाम्रो यो युनिट 2 को उद्देश्य यति बेर हामी एक्सप्लेन त गरौँ। खास उद्देश्य के थियो भने दिएको अब्जेक्टिभ अनुसार आफूसँग भएको स्रोत र साधनको सीमिततालाई आधार मानेर त्यहाँ मध्येको जुन अब्जेक्टिभ हो नि त्यसलाई कहिले मिनिमाइजेसन गर्नुपर्ने हुन्छ, कहिले म्याक्सिमाइजेसन गर्नुपर्ने हुन्छ। हो त्यही पुरा गर्दै थियौँ। त्यहाँभन्दा अरू हामी केही पनि गर्दै छैनौँ युनिटमा। हो त्यसको लागि सबभन्दा पहिला हामी ग्राफिकल टेक्निक जान्नुपर्छ। ग्राफिकल टेक्निक किन भने हामीले यो दिएको इनइक्वालिटीलाई दुईवटा मेथडबाट हामी पढ्दैछौँ। एउटा चाहिँ सिम्प्लेक्स मेथड, अर्को ग्राफिकल मेथड। ग्राफिकल मेथडमा चाहिँ शुद्ध ग्राफ प्रयोग हुन्छ अनि सिम्प्लेक्स मेथडमा चाहिँ त्यहाँ अब क्यानोनिकल इक्वेसनहरू प्रयोग हुन्छन्, त्यसलाई हामी त्यो पढ्ने बेला हामी प्रयोग गरौँ। अब ग्राफिकल मेथडमा जाँदै गर्दाखेरि फेरि एउटा शुद्ध इनइक्वालिटीले केलाई जनाउँछ भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ कि सामान्य इनइक्वालिटीले के कुरालाई जनाउँछ त्यो कुरा याद गर्न सकेनौँ अथवा क्लास 9 को कम्पलसरी म्याथलाई फलो गर्न सकेनौँ भने हामीलाई गाह्रो पर्छ। अब यहाँ यो फिगरमा देखाउँदै गर्न भन्दा पनि हामी एउटा बोर्डमा गएर सामान्य यो इनइक्वालिटीले यो दिन्छ भन्दाखेरि ठिक हुने होला। पहिला यहाँ सर हेरौँ यस्तो यस्तो सेपको आउँदो रहेछ, यो कसरी आउँछ भन्ने कुरा नि बोर्डमा जाउँला। जस्तो यहाँ हेरौँ त x इज ग्रेटर देन इक्वल टु 2 भन्यो, यसले कस्तो सेपलाई रिप्रेजेन्ट गर्छ। पहिला त यी टेक्निकहरू हुन् कि यो एउटा सीमितता हो, यो दुईवटा आइटम भन्दा माथि भन्यो। त्यो भन्दै गर्दाखेरि ग्राफले कतातिर स्याडेड पार्ट कुन रिजनलाई जनाउँछ हो यो कुरा गर्नको लागि हामी क्लास 9 मा सिकेका थियौँ। त्यो कुरा याद गरिदिनु पर्यो। त x इज ग्रेटर देन इक्वल टु 2 भन्यो भने यस्तो पार्ट हुँदो रहेछ। यो 2 भन्ने पोइन्टबाट x इक्वल टु 2 भन्ने पोइन्टबाट y एक्सिससँग प्यारलल हुने गरी एउटा लाइन जान्छ, त्यसलाई बाउन्ड्री लाइन भनिन्छ। अनि त्यो x इज ग्रेटर देन इक्वल टु 2 भन्ने छ नि त्यसमा कुनै एउटा टेस्टिङ पोइन्ट राख्दै गर्दाखेरि सेटिस्फाई गर्यो भने त्यो राखेको टेस्टिङ पोइन्टतिरै कन्टेन गराउने, सेटिस्फाई गरेन भने अर्कोतिर कन्टेन गराउने गरी हामी यसरी स्याडेड गर्छौँ। अब यसलाई हामी एउटा बोर्डमा एक्सप्रेसन गरौँला एकछिनपछि। अनि दोस्रो हेर त y माइनस 2x इज लेस देन 2 भन। अब यसलाई कसरी गर्ने त भन्दा यसको बाउन्ड्री इक्वेसन जस्तो इनइक्वालिटी लेस देनमा भए पनि ग्रेटर देनमा भए पनि हामी इक्वालिटीमा एउटा इक्वेसन कन्सिडर गर्यो भने त्यो घेरा आउँछ कि बाउन्ड्री इक्वेसन हो। त्यो भन्दा माथि जाने अथवा तल जाने भन्ने कुरा टेस्टिङ पोइन्टले पत्ता लगाउँछ। तर त्यो बाउन्ड्री लाइन जुन साँध हो नि घेरा त पत्ता लगाउनु पर्यो। हो त्यसको लागि इक्वालिटीमा लेख्ने सबभन्दा पहिला जस्तो माथि भएको यो लेस देनलाई हामी इक्वल टुमा लेख्ने भने यस्तो बन्छ। अनि त्यसपछि व्हेन x देन y एउटा भेरिएबल फ्रीले आफूले सोच्नु पर्ने, अर्को भेरिएबल त्यो इक्वेसनले दिने। त्यस्तो भयो भने हामीले यी पोइन्टहरु एउटा डिपेन्डेन्ट अर्को इन्डिपेन्डेन्ट, जस्तो इन्डिपेन्डेन्ट भन्नाले आफूले फ्रीले सोचेको भ्यालु इन्डिपेन्डेन्ट भयो। अनि आफूले एउटा सोचिसकेपछि इक्वेसनले अनिवार्य त्यही दिन्छ भनेपछि त त्यो आफूले सोचेको भ्यालुमा डिपेन्ड भएको भ्यालु भयो नि। मानौ यहाँ x को भ्यालु 0 सोच्यौं भने 0 सोच्ने बेला हामी स्वतन्त्र छौं, त्यसलाई इन्डिपेन्डेन्ट भ्यालु भनौं। अनि यहाँ यो इक्वेसन लगाएर x इक्वल टु 0 राख्ने y इक्वल टु -2 नै आउँछ नि, अरु आउँदैन। त्यसो भने x इक्वल टु 0 हामीले सोच्दै गर्दा y इक्वल टु -2 भन्ने आयो, डिपेन्ड गर्यो के 0 मा डिपेन्ड गरेको भ्यालु हो। त्यसैले एउटा इन्डिपेन्डेन्ट भ्यालु अर्को डिपेन्डेन्ट भ्यालु, यस्तै तीनवटा पोइन्टहरु हामी निकालौं। यो पोइन्टलाई लगेर हामी ग्राफमा प्लट गरौँ। यो तीनवटा पोइन्ट यसरी प्लट गरौँ र सिधा लाइन लगाऊ। अब यो सिधा लाइन लगाउँदै गर्दा यो बाउन्ड्रीबाट अगाडिपट्टि अथवा पछाडिपट्टि के हुन्छ भनेर एउटा कुनै टेस्टिङ पोइन्ट यो बाउन्ड्री लाइनमा नपर्ने एउटा कुनै टेस्टिङ पोइन्ट लियौं। अब त्यो बाउन्ड्री लाइनमा यदि ओरिजिन परेन भने ओरिजिन लिँदा सजिलो हुन्छ, किन 0 0 राख्दाखेरि हामी क्याल्कुलेसन गर्न सजिलो हुन्छ। ओरिजिन भनेको त थाहा छ नि, एक्स एक्सिस र वाइ एक्सिस को बीचको इन्टरसेक्टिङ पोइन्ट। अनि जस्तो यो बाउन्ड्री लाइन पनि ओरिजिनमा परेको छैन, त्यसकारण यो दिएको इनइक्वालिटीमा लगेर ओरिजिनलाई लगेर राख्दाखेरि यदि इनइक्वालिटी सेटिस्फाई हुन्छ, ठीक छ भन्ने आउँछ भने हामीले लिएको पोइन्टलाई नै के गर्ने, कन्टेन गराउने। जस्तो ओरिजिनलाई नै कन्टेन गराउने, यता ओरिजिनतिर कन्टेन गर्दै यहाँ फल्स भन्ने आयो लागि, किन 0 इज लेस देन -2 भन्दा 0 सानो छ भन्ने कुरा असत्य हो भन्ने कुरा त हामीलाई थाहा छ। किन भन्दा 0 -2 भन्दा सानो हुन सक्दैन। त्यसकारण यो कुरा गलत रहेछ। गलत भनेको के त भन्दाखेरि 0 0 भन्ने पोइन्ट यसले चिन्दैन। यो 0 0 भनेको इन्टरसेक्टिङ पोइन्ट अगाडिपट्टि थियो भने अब अर्कोतिर यसले कन्टेन गर्छ भनेर अर्कोतिर कन्टेन गराएर अगाडि गयो।
हो यसरी हामी अगाडि बढ्न सक्नुपर्छ है। यो क्लास 9 मा धेरै क्वेसन गरेका थियौँ। जस्तो अर्को एक्जाम्पल 2 मा पनि त्यस्तै गरेको छ ल 2x + 3y > 6। अब हामीलाई आउने बेला लेस देन र इक्वल टु मै हुन्छन्। अगाडिको क्वेसन केमा थियो भन्दाखेरि लेस देन मात्र थियो, त्यही भएर यहाँ घेरा डट डट लगाइएको छ है। यो घेरा पर्दैन भनेको यसमा, यस्तो घेरा नपर्ने खाले हाम्रो क्वेसनमा हुँदैन। अब लेस देन अर इक्वल टु मै अथवा ग्रेटर देन इक्वल टु नै भएका क्वेसनहरू व्यवहारिक क्वेसनहरू हुन्छन्। त्यसकारण अब यहाँ पनि त्यस्तै गरेछ ल, एउटा भेरिएबल अर्कोमा व्यक्त गर्यो, एउटा आफै सोच्यो, अर्को त्यो सोचेपछि अर्को त्यो इक्वेसनले दिन्छ। चाहिँ यहाँ 3टा पोइन्ट निकाल्यो, अनि ग्राफमा लगेर 3टा पोइन्ट प्लट गर्यो, त्यो 3टा पोइन्टलाई सिधा लाइन तान्यो, अनि बाउन्ड्री लाइन जब ओरिजिनबाट परेन, ओरिजिनमा परेन भने त ओरिजिन 0 0 लगेर त्यहाँ राख्यो। राख्दा यदि ट्रु भयो भने ओरिजिनतिरै कन्टेन गराउने, फल्स भयो भने ओरिजिनको अर्कोतिर कन्टेन गराउने भनेको अर्थ। यहाँ अहिले 0 0 लगेर यो इनइक्वालिटीमा राख्दै गर्दा 2x + 3y > 6 मा राख्दै गर्दा यो त के हुन्छ 0 <= 6 लेस देन अर इक्वल टु, लेस देन भयो पनि यो ठिक छ, अर्थात् बराबर भयो पनि अरू ठिक छ भन्ने कुरा हुन्छ। त्यसो भने 0 <= 6 भन्ने कुरा ठिक हो, त्यसकारण व्हिच इज ट्रु भनेर लेख्यो। अब यो ट्रु भनेको के त भन्दाखेरि यो 0 0 भन्ने पोइन्ट लगेर इक्वलिटीमा राख्दा यदि के भयो सेटिस्फाई भयो। सेटिस्फाई भएको कारणले यसले ओरिजिनतिरकै पार्ट कन्टेन गर्नुपर्छ भन्ने मिनिङ बुझ्नुपर्छ। यसरी हामी अब जस्तो अघि मैले भनेका तीनवटै इक्वेसनहरू एकै ठाउँमा भइदिए भने, जस्तो एउटा 2x + 5y > 20 अनि 2x + y <= 12, x is greater than 0, y is greater than equal to 0 भन्ने एकै ठाउँमा भयो भने यसले कस्तो रिजनलाई कन्टेन गर्ला? छुट्टा छुट्टै जसरी गरेका थियौँ त्यो सबै एकै ठाउँमा गर्नु पर्यो। जस्तो 2x + 5y > 20 भन्ने छ, यसको बाउन्ड्री कन्डिसन इक्वालिटीमा सोच्नु पर्यो, अनि y लाई x मा अर्थात् x लाई y मा व्यक्त गर्नु पर्यो। एउटा आफूले सोच्नु पर्यो, अर्को चाहिँ इनइक्वालिटी दिन्छ है, इक्वेसनले दिन्छ। अनि त्यसपछि कर्म छ अगाडि बढाउँदै जाने, 3टा पोइन्ट आउँछ, ल र प्लट गर्ने। त्यो 3वटा पोइन्ट प्लट गरेको एउटा के आउँछ लाइन आउँछ, जसमा टेस्टिङ पोइन्ट राख्ने, ओरिजिन राख्दै गर्दाखेरि कन्टेन्ट भयो भने ओरिजिनतिर कन्टेन्ट गराउने, नत्र भने अर्कोतिर कन्टेन्ट गराउने। यस्तै गरेर अर्को इक्वेसनको पनि भ्यालु बाउन्ड्री इक्वेसन कन्सिडर गर्ने। बाउन्ड्री इक्वेसन कन्सिडर गरेपछि when x then y गरेर 3वटा पोइन्ट आउँछ, फेरि लगेर पनि त्यही इनइक्वालिटीमा राख्ने। अर्को बाउन्ड्री इक्वेसन आउँछ, त्यो पनि ओरिजिनबाट जाँदो रहन्छ, त्यहाँदेखि ओरिजिनलाई लगेर राख्ने, फेरि पनि सेटिस्फाई गर्यो। त्यसकारण यो ट्रु भयो भने यो लाइनले पनि यतै कन्टेन गर्यो, यो लाइनले पनि यतै कन्टेन गर्यो। अझ अर्को के छ, x is greater than equal to 0 भन्ने छ। 0 भन्दा माथि हुने x भनेको y एक्सिसको राइटतिर हो, त्यही भएर यहाँ y एक्सिसबाट राइटतिर कन्टेन गराउने। अनि y is greater than equal to 0 भन्ने छ, त्यो x एक्सिसको माथितिर मात्र y पोजिटिभ हुन्छ, त्यसकारण x एक्सिसबाट पनि माथि एरो दिने। त्यो कुरालाई एक सेन्टेन्स मात्र लेखेको हुन्छ, सिन्स x is greater than 0 and y is greater than equal to 0 contains the first quadrant भनिदिएपछि यो y को राइटतिर र x को माथितिर हामी एरो लगाउन सक्छौँ। यसपछि सबै एरोहरूले घेरेको पार्टलाई बाउन्ड्री, यसलाई फिजिबल रिजन भनिन्छ, सबै एरोहरूले घेरेको पार्ट। जस्तो यहाँ हेर, यो स्याडेड भएको पार्ट चाहिँ के हो त, यो फिजिबल रिजन हो। सबै हाम्रा सीमितताहरू प्रयोग गर्दै गर्दाखेरि सबैलाई सेटिस्फाई गर्ने रिजन यति हुँदो रहेछ। अब यो मध्येको अप्टिमम म्याक्सिमम कति हुन्छ, यो मध्येको मिनिमम कति हुन्छ हामी हेर्न सक्छौँ। जस्तो मिनिमम यिनीहरू मध्येको कर्नर कि म्याक्सिमम होला कि मिनिमम होला, यिनी कर्नरहरू मध्ये कहीँनिर कि म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ। त्यसकारण यी कर्नरहरूको हामी कोअर्डिनेट निकाल्न सक्छौँ। जस्तै यहाँ ओ को 0 0 होला, अनि ए को यस्तै काउन्ट गर्ने 1 2 3 4 5 6 होला, 6 0 होला। अनि त्यस्तै यो बी को कोअर्डिनेट निकाल्नु पर्यो भने यो माथिबाट आएको लाइन र यतापट्टि गएको लाइन, जस्तो माथिबाट आएको लाइन र यतापट्टि गएको लाइनका इक्वेसन छ नि, यिनलाई साइडमा रफ गरेर x र y का भ्यालु निकालेर बी को कोअर्डिनेट लेखे हुन्छ। अनि सी को कोअर्डिनेट लेख्ने बेला नि अब काउन्ट गर्ने 1 2 3 4 भनेपछि 0 4 होला। यिनीहरू कोअर्डिनेटले हाम्रो अब्जेक्टिभ दिएको छ भने लगेर राख्दै गर्दा त्यसले म्याक्सिमाइज अथवा मिनिमाइजको कुरा दिन्छ। तर अहिले हाम्रो पहिलो एक्सर्साइज मात्र फिजिबल रिजन र यसका कोअर्डिनेट लेख्न मात्र सिकाएको छ। यो यस्तो स्याडेड पार्ट निकाल्ने र यसका कोअर्डिनेट लेख्न सिक्ने। अनि अब योभन्दा पछाडिको दोस्रो एक्सर्साइजमा बल्ल हामीले के गर्दैछौँ, यो इनइक्वालिटीका मिनिमाइजेसन र म्याक्सिमाइजेसन अप्टिमल भ्यालु निकाल्दैछौँ। पहिलो आजको हाम्रो काम के हुन्छ, यतिको यो फिजिबल रिजन निकाल्ने अनि यसको कोअर्डिनेटसम्म लेख्न सक्ने। दिएका इनइक्वालिटीलाई ग्राफमा लगेर भर्ने र अनि त्यस पछाडि के गर्ने, ग्राफमा लगेर जब राखिसकिन्छ भने हामीले यस्ता कोअर्डिनेट फिजिबल रिजनका कोअर्डिनेट, जस्तो यसमा हेर त दिएको फिजिबल रिजनको नाम के रहेछ, ओएबिसी।
माथि इक्वेसन हेर्दाखेरि ओएबिसी हेरेर त ओएबिसी भनेको फिजिबल रिजन रहेछ। त्यसो भने यसका कोअर्डिनेट के त ओ को 00, ए को 60, बी को 52 अनि सी को 04। ग्राफमा गर्दा ठ्याक्कै कर्नरमा काटियो भने त काउन्ट गर्ने, कहिलेकाहीँ ठ्याक्कै कर्नरमा नकाटिन सक्छ फिजिबल रिजनका कोअर्डिनेटहरू कर्नरहरू। त्यति बेला जुन जुन ठ्याक्कै पोइन्ट काउन्ट गर्न मिल्ने छैन त्यो दुईवटा काटिएका लाइनका इक्वेसनलाई सल्भ गर्नु। सल्भ गर्दा एक्स र वाइ आउँछ, त्यो नै त्यो काटिएको पोइन्ट हो, त्यो सल्भिङ गरेर निकाल्न सकिन्छ। त्यसकारण अब यिनीहरू जुन हामीले एक्सर्साइज 2.1 छ नि हाम्रो बुकमा, त्यसमा जस्तो यस्ता क्वेसनहरू छन् हेर, ड्र द ग्राफ अफ द फलोइङ इनिक्वालिटी भनेको छ। अब यो सामान्य यस्ता इनिक्वालिटीहरूको ग्राफ ड्र गर्नु पर्यो। यो 1 2 3 जम्मा 3टा भन्दा क्वेसन छैनन्, तर ग्राफमा ड्र गर्दै गर्दा केही समय चाहिँ लिन्छ। त्यहाँदेखि मैले यहाँभन्दा अगाडि चाहिँ आज पढाउँदिनँ, तर मैले अहिले जति एक्सप्लेन गरेँ नि त्यो हामी एउटा बोर्डमा पनि 1-2टा क्वेसनहरू गरेर हेरौँ, अनि यसरी पो गर्ने रहेछ भन्ने सामान्य आइडिया आयो भने हामी अगाडि बढ्न सक्छौँ। के छ, अब मैले बोर्ड सेयर गरौँ? हुन्छ सर। हुन्छ सर। हामीले आज त्यो ग्राफ कसरी ड्र गर्ने भन्ने टेक्निक जान्दा मात्र हुन्छ है। त्यो टेक्निकको लागि सामान्य अब बोर्डमा यसो केरेर हेरौँ, थाहा भइसक्छ। अहिले सिम्पल इनिक्वालिटीमा मात्र गयौँ आज हामी। सिम्पल इनिक्वालिटी अब यस्तो सामान्य जस्तो यो फर्स्टमा मैले के लेख्छु भने x इज ग्रेटर देन इक्वल टु 0। यसलाई नोड भनेर हामी सधैँ भनिरहौँ, नोड भनौँ, रिप्रेजेन्ट द region x 0 भन्दा ठुलो भनेको y एक्सिसको राइटतिर हो नि, रिजन REGION होला, region right from the y axis, राइट। y एक्सिस को राइट तिर मात्र कन्टेन गर्छ रे। x इज ग्रेटर देन इक्वल टु 0 भनेको अर्थ जस्तो यो x एक्सिस र y एक्सिस हो भने यसलाई सिधा लाइन हो भन्ने कुरा सोच्छौ पक्कै पनि, यसलाई अन्यथा मान्दैन, यहाँ हामी रफ गर्दैछौँ। अब यो के गर्ने भन्दा y एक्सिस को राइट तिर मात्र हुन्छ अरे कि x भन्दा ठुलो भनेको यता मात्र हुन्छ, यस्तो पार्ट हुन्छ भन्न खोजेको है। यो पहिलो एउटा कुरा के सम्झिनु पर्ने छ भने x इज ग्रेटर देन इक्वल टु 0 आयो भने y एक्सिसबाट राइट तिर मात्र हुँदो रहेछ भन्ने कुरा बुझ, पहिलो पार्ट। ल यहाँ त यो भन्दा पहिलाको पनि बाँकी रहेछ है, एकछिन है, यसलाई सबै फ्याँकिदिन्छु अनि त्यसलाई x इज ग्रेटर देन इक्वल टु 0 को y एक्सिसबाट राइट तिर हुने रहेछ भनेर अब मैले दोस्रो लेखेँ हेर, y इज ग्रेटर देन इक्वल टु 0 भन्नेले केलाई कन्टेन गर्ला, contains the upper part of y axis भन्ने ठिक होला, सरी x axis, यहाँ y axis, upper part of x axis। हेर त जस्तो यो कस्तो हुन्छ भन्दा y 0 भन्दा ठुलो छ भन्ने कहिलेर देखियो भने x ओ x ड्यास y ओ y ड्यास भएको बेलामा y यहाँ भन्दा माथि जानेर हेर्ने भने पोजिटिभ हुन्छ अरे, x ओ x ड्यास भन्दा माथिपट्टि भनेपछि यो भन्दा माथि कि यो जति जानेर हेर जुनसुकै कोअर्डिनेटको पनि पोजिटिभ कोअर्डिनेट हुन्छ y कोअर्डिनेट, यो भन्दा माथि राइट। x एक्सिसको माथिपट्टिको पार्ट चाहिँ y भन्दा ठुलो भएको हुन्छ, एक 0 भन्दा y 0 भन्दा ठुलो भएको हुन्छ, अनि y को राइट तिरको पार्ट x 0 भन्दा ठुलो भएको हुन्छ। यो सामान्य कुरा हो, फेरि यही कुराले झुकिन्छ भनेर मैले यहाँ सामान्य रफ गर्दैछु। अब अर्को पार्टमा के गर्ने भन्दाखेरि थर्ड पार्टमा यो चाहिन्छ भने आफ्नो आफ्नो कपीमा टिप्दा ठिक हुन्छ है। x इज ग्रेटर देन इक्वल टु 0 एन्ड y इज ग्रेटर देन इक्वल टु 0 कन्टेन्स, दुईटै एकै ठाउँमा आयो भने के गर्ने, कन्टेन्स द फर्स्ट क्वाड्रेन्ट, फर्स्ट
क्वाड्रेन्ट। अब फर्स्ट क्वाड्रेन्ट भन्नाले हामी त्यो पनि क्लास 9 मै हेरेका थियौँ। ल यसमा दुईटैलाई एकै ठाउँमा लैजानु पर्यो है। एक्स ओ एक्स ड्यास वाई ओ वाई ड्यास। अब हामी सुरुमा के लेखेका थियौँ, यदि वाई 0 एक्स 0 भन्दा ठुलो छ भने वाई एक्सिसको राइटतिर भनेका थियौँ। हेर त, अनि के अरे एक्स 0 भन्दा ठुलो छ भने वाई एक्सिसको राइटतिर भनेका थियौँ सुरुमा। दोस्रोमा वाई 0 भन्दा ठुलो छ भने एक्स एक्सिसको माथिपट्टि भनेका हो। त्यसो भने हामीले यसलाई फर्स्ट क्वाड्रेन्ट भन्थ्यौँ, यसलाई सेकेन्ड क्वाड्रेन्ट भन्थ्यौँ, यसलाई थर्ड क्वाड्रेन्ट भन्थ्यौँ, यसलाई फोर्थ क्वाड्रेन्ट भन्थ्यौँ। अब दुईटै एरोले जनाएको पार्ट हेर, दुईटै एरोले कन्टेन गर्ने पार्ट कुन चाहिँ भयो त? दुईवटै एरोले कन्टेन गरेको पार्ट। यहाँभन्दा माथि जाने यहाँभन्दा राइटतिर आउने भनेपछि यो पार्ट भयो नि। ल यहाँनिरको यहाँभन्दा माथि पनि जाने यहाँभन्दा राइटतिर नै आउने भनेपछि यो फर्स्ट क्वाड्रेन्ट होइन त? त्यसो भने यो एक्स इज ग्रेटर देन 0 र वाई इज ग्रेटर देन 0 हाम्रो हरेक क्वेसनमा हुन्छ। किन भन्दा अहिले हामीले अब क्यालकुलेट गर्दै गर्दाखेरि हामी केमा क्यालकुलेट गर्दैछौँ भने यो व्यवहारिक क्वेसन क्यालकुलेट गर्दैछौँ क्या, जसमा मैले यदि प्रोडक्ट गर्छु, यति सेलिङ गर्छु, आइटममा कुरा गर्दैछौँ भने आइटम त कहिले नै नेगेटिभ हुँदैन। जस्तो मैले प्रोडक्सन गर्ने बेलामा -100 आइटम प्रोडक्सन गर्छु भनेर चाहिँ भन्दै गर्दा यसको मिनिङ छैन। मैले प्रोडक्सनै गर्दिनँ भने 0 होला, होइन भने मैले यतिवटा आइटम प्रोडक्सन गर्छु भनेपछि अब त्यो 0 भन्दा माथि हुन्छ। त्यसकारण अब भ्यारिएबल जस्तो नम्बर अफ आइटम नेगेटिभ नहुने हुनाले सधैँ परेको हुन्छ। यो थर्ड हामी जुन नोट लेखेका छौँ नि, यो थर्ड पार्ट चाहिँ सधैँ परेको हुन्छ। सधैँ कसरी प्रयोग गर्ने भने जस्तो एक्स एक्सिस र वाई एक्सिस, वाई एक्सिसको राइटतिर र एक्स एक्सिसको माथितिर एरोले कन्टेन्ट गराउने गरी हाम्रो क्वेसन आएको हुन्छ है। त्यसकारण अब यो कुरा याद गरौँ। यसमा एक सेन्टेन्स लेख्ने, सिन्स एक्स इज ग्रेटर देन 0 एन्ड वाई इज ग्रेटर देन 0 कन्टेन्स द फर्स्ट क्वाड्रेन्ट देन द फिजिबल रिजन इज भनेर लेख्न पाइन्छ। पहिला अरू इनइक्वालिटीहरू कन्टेन्ट गराउने, लास्टमा यसलाई लेखेको हुन्छ। त्यसकारण अब यति मात्र सम्झिदिएर अगाडि जाने। यो दुईवटा कुरालाई हामी लगेर डाइरेक्ट प्रयोग गर्नलाई हामी यहाँ यसरी एक्सप्लेन गर्दैछौँ। अनि त्यसपछि फोर्थमा अघि मैले एक्स इज लेस देन इक्वल टु 2 भनेको थिएँ। जस्तो यहाँ एक्स इज लेस देन इक्वल टु 4 भन्ने यदि इनइक्वालिटी रहेछ भने कुन चाहिँ पार्टलाई कन्टेन गर्छ त भनेर हेर्नु पर्यो हामीले। जस्तो यसमा अब यो एक्स इज लेस देन इक्वल टु 4 भन्ने पार्टले कुन चाहिँ रिजनलाई कन्टेन गर्छ? फाइन्ड द रिजन contained by the inequality, contained by the inequality। र यो इनइक्वालिटीले कन्टेन गरेको रिजन पत्ता लगाऊ भन्यो भने हामी कसरी पत्ता लगाउने? हामी सामान्य टेक्निक सिक्दैछौँ। यो सानो क्लासमा यस्तो कुरा हामीलाई सिकाइरहनु पर्दैन भन्ने लागेको भयो नि। अब जसलाई लागेको छ उसले अरूको लागि हो भन्ने सोच्दै, सिम्पल कुरा। जस्तो एक्स इज लेस देन इक्वल टु 4 छ भने हामी पहिलो काम के गर्छौँ, यहाँ लेस देन अर इक्वल टु छ भने हामी इक्वल टुमा चाहिँ बाउन्ड्री इक्वेसन लेख्छौँ। कन्सिडर द बाउन्ड्री लाइन। यसको घेरा कहाँनिर हुन्छ पहिला घेरा पत्ता लगाउँछौँ क्या। बाउन्ड्री लाइन अर्थात् यसलाई इक्वेसन पनि भन्न सक्छौँ, बाउन्ड्री इक्वेसन भन्न सक्छौँ। बाउन्ड्री इक्वेसन अफ एक्स इज लेस देन इक्वल टु 4 एज कस्तो त भन्दा एक्स इज इक्वल टु 4 सोच्ने। अनि जब एक्स इज इक्वल टु कन्स्ट्यान्ट हो भने क्लास 9 मा नै के लेखेका थियौँ, एक्स इज इक्वल टु कन्स्ट्यान्ट इज द लाइन प्यारलल टु द वाई एक्सिस एन्ड थ्रु द एक्स इज इक्वल टु गिभन भ्यालु भन्थ्यो कि। एक्स इज इक्वल टु दिएको भ्यालुबाट जाने र वाई एक्सिससँग प्यारलल हुने लाइनलाई एक्स इज इक्वल टु कन्स्ट्यान्ट भन्ने लाइन थियो। एक्स इज इक्वल टु कन्स्ट्यान्ट भन्ने लाइन के हुन्छ? एक्स इक्वल टु कन्स्ट्यान्ट भन्ने लाइन वाई एक्सिससँग प्यारलल हुन्छ। अनि एक्स इक्वल टु दिएको भ्यालुबाट जान्छ, राइट। अब यसलाई के गर्न सकिन्छ? एक्स ओ एक्स ड्यास वाई ओ वाई ड्यास। मैले यहाँ यसरी के अरे जसमा 1 2 3 4 यसरी लेख्दै गएँ मैले। 5
1 2 3 4 5 यहाँ लेभलिङ ग्राफ भनेपछि लेभलिङ चाहिन्छ कि कहिले 10 20 30 कहिले 5 10 15 आफ्नो त्यहाँको साइज अनुसारको यहाँ हामीले लेभलिङ गर्न सकिन्छ तर लेभल गर्दा यतापट्टि जति छ 1 यतापट्टि त्यति नै 1 हुनुपर्छ त्यसको लागि ग्राफ किन्नुपर्छ भन्ने हो लेभलिङ बराबर भएन भने हामी क्याल्कुलेसन गर्न सक्दैनौँ र एक्चुअल रिजल्ट निकाल्न पनि सक्दैनौँ त्यहाँ अब यस्तै कुराहरू जस्तो यहाँ यो नेगेटिभतिर नआउनाले मैले यतापट्टि लेखिनँ अब यतापट्टि नेगेटिभमा जान्थ्यो होला x को यतापट्टि y को नेगेटिभमा जान्थ्यो हैन यतापट्टि -1 -2 -3 -5 -6 यसरी हुँदै जान्थ्यो यतापट्टि -1 -2 -3 -4 -5 हुँदै जान्थ्यो हैन अब x = 4 भन्ने पोइन्ट कहाँनेर हो ठ्याक्कै हेर्ने x = 4 भन्ने पोइन्ट त यही हो नि हेर त x = -4 भगा यता हुन्थ्यो +4 भगा राइटतिर यो मैले जानेर गएर यो च्याटेड गरिरहेको छु नि बोल्ड गरिरहेको छु नि यो x = 4 भन्ने पोइन्ट हो त्यसैले x = कन्स्ट्यान्ट भन्ने लाइन जहिले पनि y एक्सिस सँग प्यारलल हुन्छ र गिवन भ्यालुबाट जान्छ गिवन भ्यालु भनेको x = 4 हो यहाँ अब हामीले यस्तो लाइन ड्रा गर्नु पर्यो जुन y एक्सिस जस्तै होस् र यो पोइन्टबाट जाओस् गिवन भ्यालुबाट जाने y एक्सिस जस्तै हुने भनेपछि यो र यो यी प्यारलल छ नि जसरी गयो त्यसरी नै जाओस् अब हामीलाई चाहिएको त के हो त रिजन हो नि हेर त हामीलाई चाहिएको यो दिएको x > 4 भन्ने लाइनले कुन चाहिँ रिजनलाई कन्टेन गर्छ पत्ता लगाऊ भनेको थियो के अब रिजन पत्ता लगाउनलाई हामीलाई के गर्छौं यो बाउन्ड्री लाइन यदि 0 0 बाट गएन भने 0 0 भनेको यो पोइन्ट हो नि हामी टेस्ट गर्छौं टेक 0 0 एज टेस्टिङ पोइन्ट 0 0 एज टेस्टिङ पोइन्ट राइट किन 0 0 लियौं भन्दा यो बाउन्ड्री लाइनबाट नजाने कुनै एउटा पोइन्ट लिए हुने थियो राइट यो जुन लाइन ड्रा गरेका छौं नि मानौ त्यो लाइन PP ड्याश लेखे मैले यो PP ड्याश भन्ने लाइनमा नपर्ने जुन कुनै पोइन्ट लिन पाइन्छ है टेस्टिङ पोइन्ट किन 0 0 नै लिने भन्ने कुरा लिनु पर्छ भन्ने छैन यो लाइनमा नपर्ने जस्तो मानौ यहाँको 5 0 लिन नि पाइन्थ्यो के ल यो त 5 0 भन्ने यतापट्टि पोइन्ट छ 0 0 भन्ने यो पोइन्ट हो नि अथवा कसैले मैले 0 4 लिन्छु भन्न नि पाउँछ यहाँ यो त 0 4 हो नि यहाँ जुन कुनै लिन पाउँछ है जस्तो अब हामीलाई सबभन्दा सजिलो कोर्डिनेट के हुन्छ भन्दा x 0 y एक्सिस काटिएको 0 0 हो नि त्यही भएर 0 0 सबैले चिन्न सक्छ त्यसकारण यो 0 0 यदि बाउन्ड्री लाइन 0 0 बाट गएको छैन भने टेस्टिङ पोइन्ट 0 0 लिने चलन छ अब यो बाउन्ड्री लाइन नै 0 0 बाट गयो भने त अरु लिनै पर्छ त्यही भएर यो 0 0 भन्ने पोइन्ट टेस्ट गर्दै गर्दा मैले कुन चाहिँ पोइन्ट टेस्ट गरेको छु भन्ने याद गर्नु ल मैले यहाँ बोल्ड गरेको पोइन्ट टेस्ट गर्दै छु यो पोइन्ट कहाँ पर्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त अब हेर है अब यो पोइन्ट राख्दै गर्दा ट्रु भयो भने यसले यतै कन्टेन्ट गराइन्छ हामीले यहाँबाट यतै कन्टेन्ट गराउँछौं यो यही पोइन्टतिर कन्टेन्ट गराउँछौं यदि फल्स भयो भने यो पोइन्टको अर्कोतिर कन्टेन्ट गराउँछौं भनेको अर्थ अब यो 0 0 कहाँ टेस्टिङ गर्ने त भन्दाखेरि दिएको इक्वालिटीमा टेस्टिङ टेस्ट टेक 0 0 एज अ टेस्टिङ पोइन्ट फर के को लागि x < 4 दैट इज x < 4 भनेको त यहाँ x ठाउँमा 0 राखेको भनेको हो नि अब यो राइट हो कि रङ हो आफूले डिटरमाइन गरौँ 0 4 भन्दा सानो अथवा बराबर हुन सक्छ भन्ने कुरा यहाँ त और भन्दा जुन कुनै एउटा कन्डिसन भयो नि ल भन त एकजनाले यो राइट भयो या रङ भयो 0 is less than equal to 4 राइट किन राइट भन्यौ जीरो सधैँ एबार ओरिजिन तर्फ फर्काएको त्यो ल 0 सधैँ 4 भन्दा सानो हुन्छ भन्ने कुरा सत्य हो त्यसकारण राइट भयो थ्यांक यू तिमीले भनेको कुरा ठीक छ किन भन्दा यहाँ यो लेस देन अर इक्वल टु दुईटा मध्ये एउटा भ्यालिड भयो हुन्छ के त्यसकारण यो 0 भन्ने पोइन्ट अर्थात 0 4 भन्दा जहिले पनि सानो हुन्छ भन्ने कुरा ठीक हो त्यसकारण व्हिच इज ट्रू भनिन्छ के व्हिच इज ट्रू यो आफ्नो कमन सेन्स पर्यो जब ट्रू भयो भने यो बाउन्ड्री लाइनले यो इनइक्वालिटीलाई चिन्छ मैले यहाँ स्याडेड गरिराखेको छु नि हो यो पार्टलाई चिन्यो भनेपछि व्हिच इज फल्स भन्दिएको भए यहाँबाट यतातिर फर्काउँथ्यौं हामी यतापट्टि एरो दिन्थ्यौं के फल्स भन्दिएको भए यसलाई चिनेन भनेपछि यतापट्टिको पार्ट होइन रहेछ अर्कोतिरको हो रहेछ भन्ने हुन्थ्यो के अब अहिले हामीले ट्रू भएको हुनाले यसरी यतापट्टिको एरो दिनु परेन यतापट्टिको पार्ट परेन त्यसकारण अब रिजन स्याडेड गर्ने बेला हामी यतापट्टि स्याडेड गर्ने भयो यही ठाउँ
यदि होइन मैले त्यो पोइन्ट लिँदिनँ भनेर कोही तिमीहरू मध्येको कसै न कसैकोमा यो 0 लिन मलाई मन छैन भन्ने भावना यदि आएको छ भने यसरी ल अर्को पोइन्ट लिएर विचार गरौँ त। जुन कुनै एउटा लिए हुन्छ है त्यो लाइनमा पर्ने भन्दा बाहिरपट्टिको पोइन्ट। मैले यहाँ 50 भन्ने लिएको छु नि, यो कहाँ पर्छ आफूलाई थाहा हुनुपर्छ। 50 यहाँनिर पर्छ है। त्यसो भने अब यो 50 लाई लियौँ भने टेस्टिङ पोइन्ट x इज लेस देन इक्वल टु केमा 4 मा हेर त x को ठाउँमा कति राख्नु पर्यो 5 राख्नु पर्यो। 5 लेस देन इक्वल टु 4 राख्दै गर्दाखेरि यो राइट कि रङ एक्चुअली हेर त। रङ के होला है भन्नु? रङ भयो। हो यो त 5 4 भन्दा सानो हुन नि सक्दैन बराबर हुन नि सक्दैन, त्यसकारण यो फल्स हुन्छ। फल्स भनेको के त भन्दाखेरि यसले 50 लाई चिनेन भनेपछि कता फर्किनु पर्यो, यतै फर्किनु परेन। जुन पोइन्ट लिए पनि रिजल्ट त एउटै आउनु पर्यो। रिजल्ट त आखिरी 0 लिँदा नि यसलाई कन्टेन गरेका थियौँ, यतै देखाएका थियौँ। यदि कसैले 50 लियो भने पनि त्यसलाई कन्टेन गरेन भनेपछि त्यसको अर्कोतिर कन्टेन गर्नु पर्यो, यतै जानु पर्यो ल। त्यसकारण रिजल्ट एउटै आउँछ जुन कुनै टेस्टिङ पोइन्ट लिए पनि हुन्छ। अब टेस्टिङ पोइन्ट लिएर रिजन पत्ता लगाउने काम गर्न सक्नु पर्यो है। यस्तै y लेस देन इक्वल टु 4 भयो भने y इज ग्रेटर देन इक्वल टु 4 भयो भने त्यहाँ पनि टेस्टिङ पोइन्ट राखेर यसरी नै जाने हो। अब यस्तै गरी मैले अब दुईटा भेरिएबल भयो भने के गर्ने, जस्तो x प्लस y इज ग्रेटर देन इक्वल टु 4 भइदियो। अब यस्तो बेलामा के गर्ने त, सामान्य टेक्निक सिकौँ। यो पनि क्लास 9 मै गरेको क्वेसन हो। अब यस्तोमा पनि पहिलो काम के गर्छौँ, यसको बाउन्ड्री लाइन के घेरा कहाँबाट जान्छ पत्ता लगाउँछौँ। कन्सिडर द बाउन्ड्री लाइन, बाउन्ड्री इक्वेसन अर्थात लाइन जे भनौँ, बाउन्ड्री इक्वेसन फर x प्लस y इज ग्रेटर देन इक्वल टु 4 एज बाउन्ड्री लाइन भनेको के त, बाउन्ड्री इक्वेसन भनेको जस्तो भए पनि त्यसलाई इक्वालिटीमा बराबर हुँदा कस्तो हुन्छ भनेको है हो। यसबाट हामी के गर्छौँ होइन x देन y। अब x र y पत्ता लगाएर न्यूनतम 3टा पोइन्ट भयो भने हामी गलत भएको नि त्यहीँनिर थाहा हुन्छ। हुन 2टा पोइन्ट भयो नि ड्र गर्न सक्छौँ होइन, तर न्यूनतम 3टा पोइन्ट भयो भने हामी गलत गरेको कुरा त्यहीँनिर थाहा हुन्छ कि। त्यसकारण सकेसम्म 3वटा पोइन्ट राखौँ। एउटा आफूले फ्रीली सोचौँ, मानौँ x इक्वल टु 0 हुँदा y कति होला त। हेर यहाँनिरबाट यो x लगेर 0 राख्दै गर्दा x प्लस y इक्वल टु 4 मा यसको ठाउँमा लगेर 0 राख्यो भने 0 प्लस y इक्वल टु 4 हुन्छ। त्यसैले y इक्वल टु 4 आउँदो रहेछ नि। हेर त x 0 आफूले सोचेका थियो, y 4 यो इक्वेसनले दियो 0 हुँदा 4 आउँदो रहेछ। जस्तो यहाँ x 4 सोच्यो भने कति होला, हेर त यहाँ 4 राख्ने हो भने यहाँ 4 प्लस y इक्वल टु 0 हुन्छ। त्यसो भने अब y इक्वल टु कति होला, यसको ठाउँमा 4 सरी 0 नै 4 नै हो। अनि यो y इक्वल टु त के हुन्छ 4 माइनस 4 इक्वल टु 0 भएन र। x 4 सोच्यो भने x आफूले 4 सोच्यो भने y कति आउँदो रहेछ 0 आउँदो रहेछ। त्यसकारण यहाँ 4 सोच्दा 0 हुँदो रहेछ, यसले दिने हो त्यो। अब 2 सोचे कति हुन्छ नि, हेर त 2 सोच्दा कति होला ल, एकजना बोल। कुनै हुन्छ होला सर। 2 सोच्दाखेरि यहाँनिर 2 राख्ने हो भने 2 प्लस y इक्वल टु 4 भयो, y इक्वल टु 4 माइनस 2 इक्वल टु 2 नै हुन्छ। थ्याङ्क यू। अब यसलाई ल हामी बल्ल ग्राफमा प्लट गर्न सक्छौँ के। अनि बल्ल बाउन्ड्री इक्वेसन अर्थात् बाउन्ड्री लाइन आउँछ अनि त्यसले कुन कन्टेन गर्छ भनेर हेर्न सक्छौँ। अब त्यसको लागि पहिला हामी एउटा ग्राफ बनाउनु पर्यो, न्यूनतम 4 सम्म पुगेको भनेपछि 1 2 3 4 राइटतिर नि 5 सम्म अप्पर पार्टमा पनि ल 5 सम्म, लेफ्टतिर पनि कहिलेकाहीँ नेगेटिभ होला होइन, अनि लोवर पार्टमा पनि यसरी हामी अगाडि बढाउन सक्छौँ। जस्तो यसलाई x o x ड्यास y o y ड्यास गर्छौँ। यहाँ भएको पोइन्टहरू लगेर प्लट गर्न सक्नु पर्यो। पहिलो पोइन्ट 0 हुँदाखेरि 4 छ, हेर त 0 4 भन्ने छ नि, यो 0 हुँदाखेरि 4 छ भनेपछि 0 x पार्ट हो, यो x पार्ट 0 हो, y पार्ट 4, 0 हुँदाखेरि 4 1 2 3 4 भनेपछि यहाँ पुग्दो रहेछ। यो पोइन्ट पहिलो पोइन्ट भयो है, यहाँ भएको 0 4 भन्ने पोइन्ट यो। सरी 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 म गलत गरेँ, तिमीहरू किन बोलेनौ, मैले गलत गर्दै गर्दा बोल्नु पर्यो नि तिमीहरू। यो 0 हो त हैन, अनि किन बोलेनौ तिमीहरू, बिचमा बोलिहाल्नु पर्दैन नि र। यो 0 त कहीँ पनि राइटतिर नि गर्ने लेफ्टतिर नि गर्ने, यो 0 4 भनेको 1 2 3 4 0 4 त यहाँ पो पर्छ त।
0 4 प्लट गर्ने यो त 1 4 अहिले हामीलाई यो चाहिएको छैन मैले 1 4 मा लगेर 0 4 भन्दिन्छु के यो हामीलाई अहिले चाहिएको छैन यो 0 4 भनेको यहाँनेर x पार्ट राइट तिर गरे नि लेफ्ट तिर नि गरे तर y पार्ट 4 माथिपट्टि गयो अनि अर्को 4 हुँदा 0 भनेपछि त यहाँ 1 2 3 4 हो यो पार्ट यसलाई 4 हुँदाखेरि 0 हो अनि 2 हुँदाखेरि 2 भनेपछि त्यो 1 2 2 राइट तिर 2 अप्पर पार्टमा ल यहाँ के हुनु पर्यो 2 हुँदाखेरि 2 हुने भनेपछि यो पोइन्ट भयो यो 2 2 है यदि ग्राफको स्केलिङ ठीक छ भने है ग्राफको स्केलिङ ठीक छ भने यी पोइन्टहरुबाट सिधा लाइन तान्न सकिन्छ तिमीहरु स्केललाई लएर राख्यौ भने यहाँबाट सिधा लाइन जान्छ है यो कुन पोइन्ट भन्दाखेरि 0 4 2 2 र 4 0 लाई कन्टेन गर्ने गरी सिधा लाइन जान्छ यो लाइनको नाम के हो भने x + y = 4 भन्ने लाइन यसरी सिधा लाइन आएन भने के लेभलिङमा बिग्रेको हुन्छ कि तिमीहरुले लिने बेला x होइन x देन y गर्दै गर्दाखेरि पोइन्ट बिग्रेको हुन्छ यहाँ दुईटा जस्ता पोइन्टलाई पनि सिधा लाइनले ड्रा गर्न सकिन्छ तर तीनवटा पोइन्टलाई सिधा लाइनले ड्रा गर्न सकिदैन बिग्रियो भने के बिग्रियो भन्ने कुरा यही चेक हुन्छ के तर न्यूनतम तीनवटा पोइन्ट लियो भने ठीक हुन्छ भन्न खोज्यो कहिलेकाहीँ तीनवटा लिनै नसक्ने कन्डिसन रहेछ भने त्यतिबेला दुईवटा पोइन्ट पनि करेक्ट पोइन्ट लियो भने यो सेप आउँछ त्यसलाई अन्यथा छैन तर तीनवटा भए आफै चेक हुन्छ अब हाम्रो उद्देश्य के हो त भन्दाखेरि यसले कुन चाहिँ रिजनलाई कन्टेन गर्छ भन्ने हो नि अब के गर्ने यो लाइन ओरिजिनबाट गयो कि गएन हेर त ल पी डैश भन्ने लाइन त ओरिजिनबाट गयो त यो 0 0 बाट गएको छैन हैन त्यो त हेर्दाखेरि देख्छौ नि त छैन भने यहाँ पनि टेस्टिङ पोइन्ट त्यही लिन सक्छ टेक 0 0 एज टेस्टिङ पोइन्ट फर के को लागि x y इज ग्रेटर देन इक्वल टु 4 को लागि इनइक्वालिटी को लागि लिने हो दैट इज अब x को ठाउँमा नि 0 राख्ने y को ठाउँमा नि 0 राख्ने इज इक्वल अनि 0 इज ग्रेटर देन इक्वल टु 4 हुने भयो ल भने यो व्हिच इज ट्रू अर फल्स एउटा 0 4 भन्दा ठुलो हुन पनि सक्दैन 4 सँग बराबर हुन सक्दैन व्हिच इज फल्स फल्स भनेको के त यसले 0 0 लाई चिनेन के हेर त यो 0 0 त यहाँनेर थियो यसले चिनेन भने यो 0 0 तिरको पार्टमा पर्दैन यसले अर्को पार्टलाई कन्टेन गर्छ भनेपछि त्यसको अर्कोतिरलाई कन्टेन गराइदेऊ नि त सकियो ल यसरी हामी क्याल्कुलेट गर्न सक्छौं यसले कन्टेन गर्ने रिजन अब यस्तै क्वेशनमा चारवटा इनइक्वालिटी रहेछ भने एउटाले यसरी माथिपट्टि देखायो अनि अर्कोले फेरि यस्तै यहाँ यतापट्टि देखाउने इनइक्वालिटी होला अर्को यसरी आउँदै गर्दाखेरि यसरी तलपट्टि देखाउने इनइक्वालिटी होला है अनि यस्तै x इज ग्रेटर देन 0 y इज ग्रेटर देन 0 भन्यो भने x बाट माथि y बाट राइट तिर देखाउने होला अब यी सबैहरुले घेरेको कन्डिसन के इनइक्वालिटी हेर्ने भने अब यसरी स्याडर गरेर हामी फिजिबल इनइक्वालिटी निकाल्न सक्छौं हेर यसरी जम्मै इनइक्वालिटीले घेरेको पार्टलाई मात्र हामी निकाल्यौं भने यस्तो पार्ट आइपुग्छ हो यिनीहरुको नाम राख्ने है जस्तो यहाँनेर a b c d e राख्यो भने हो यसलाई हामी फिजिबल रिजन भनिन्छ दिएका इनइक्वालिटीलाई लएर ग्राफमा प्लट गरिसकेपछि आएको फिजिबल रिजनका कर्नर राखौं र त्यो फिजिबल रिजनलाई हामी एक्सप्रेसन गर्न सक्छौं यो यसरी यति मात्र यहाँ भन्दा माथि मात्र है यो भन्दा माथि मात्र यदि स्याडर गर्यौं भने यसलाई हामी फिजिबल रिजन भन्छौं धेरै इनइक्वालिटी दिएको बेलामा अ सिंगल इनइक्वालिटी दिएको बेलामा त अघि मैले सिकाइसके त्यसकारण हामी यसरी अगाडि बढ्न सक्छौं यो पार्टलाई हामी a b c d e यिनी चारवटा पाँचवटा कर्नर a b c d e यिनीहरुका कोअर्डिनेट लेख्न सक्यौं भने हाम्रो यो एक्सरसाइजको उद्देश्य पूरा हुन्छ हाम्रो यो पहिलो एक्सरसाइजले के भनेको छ भने दिएका इनइक्वालिटीलाई ग्राफमा लैजाने अनि कुन पार्ट कन्टेन गर्छ त्यो पार्टलाई हामी स्याडर गर्न सक्नुपर्ने एउटा मात्र पार्ट रहेछ भने सिधै स्याडर गरे हुने भयो धेरै पार्ट रहेछ भने सबैले कन्टेन गरेको पार्टलाई स्याडर गर्ने र फिजिबल रिजन निकाल्ने फिजिबल रिजनका कर्नरहरुको कोअर्डिनेट पनि लेख्न सक्ने भएदेखि हुन यो क्लास 9 को कम्पलसरी म्याथमै थियो हेर अब भुलेको भए पनि आजको रिभिजन क्लास जस्तै भयो त्यसैकारण अब यही अनुसार अगाडि बढेमा हामीले पहिलो एक्सरसाइज गर्न सक्छौं पहिलो एक्सरसाइजमा बानी परौं दोस्रो एक्सरसाइजबाट फेरि हाम्रो क्वेशनै आउँछ ग्राफिकल मेथड
अब दोस्रो एक्सर्साइज भोलि पढौँला। त्यो दोस्रो एक्सर्साइज पनि 12 मा अथवा 10 को अप्सनल म्याथमा पढेकै छ, त्यही अनुसारको। अब तिमीहरू जान्ने जसले आइडिया पहिल्यै छ त्यसलाई अझै योभन्दा अर्को एक्सर्साइज पनि अगाडि बढाउन सक्छौ, अन्यथा छैन। नत्र भने भोलि मैले त्यो म्याक्सिमाइजेसन र मिनिमाइजेसनको पार्टलाई कसरी गर्ने भन्ने कुरा सिकाउँछु। योभन्दा एक स्टेप अगाडि बढ्ने मात्र हो, अरू केही छैन। दिएको अब्जेक्टिभमा यी कोअर्डिनेट राख्ने, सबभन्दा ठुलो आउनुलाई म्याक्सिमम, सबभन्दा सानो आउनुलाई मिनिमम, त्यति कमेन्ट गर्ने त हो नि। यसले दुईटा पार्ट छुट्याएको हुनाले मैले पहिलो एक्सर्साइज भन्दा माथि आज म पुगेँ। के छ, यति नै गर्दा ठिक होला आज? हजुर सर, हुन्छ सर। ल त्यसो भने आफ्नो बुकमा रहेको पहिलो एक्सर्साइज आजको होमवर्क है, होमवर्क आउँदाखेरि जति बेला मैले पठाइदिउँला सबमिट गर्ने पार्ट चाहिँ मैले बनाइदिएको हुन्छु त्यहाँ, तर अब बुकबाट गर्दै गरौँ।